संविधानमा स्पष्ट लेखिएको छ कि संघ प्रदेश र स्थानीय तहको निर्वाचन हरेक 5-5 वर्षमा हुनेछ। अर्थात् हरेक तहका बहालवाला जनप्रतिनिधि 5 वर्ष पदमा बस्न पाउँछन्। उनीहरूको 5 वर्ष पुगेको दिन कार्यभार सम्हाल्न नयाँ पदाधिकारी आइसक्नुपर्छ। यति सामान्य विषयलाई पनि नेताहरूले यति जटिल र अन्योलपूर्ण बनाएका छन् कि कुन तहको निर्वाचन कहिले गर्ने भनेर हरेक दिन विभिन्न चरणमा छलफल र परामर्शका नाममा देशको समय खर्च गरिँदैछ। आज मात्र सत्ता गठबन्धनले कानुनविदसँग छलफल गरी निर्वाचन सम्बन्धी कानुनै संशोधन गर्ने निष्कर्ष निकालेको छ। यसले वैशाखमा स्थानीय तहको चुनाव हुने सम्भावनालाई थप कमजोर मात्र बनाएको छ। सरकार र सत्ता गठबन्धनमा आबद्ध दलहरू स्थानीय निर्वाचनको मिति घोषणा गर्नुको साटो कुन तहको चुनाव कहिले गर्ने भन्ने छलफलमा लागेका छन्। अझ सत्ता गठबन्धनमै आबद्ध माओवादी अध्यक्ष पुष्पकमल दाहालले त 10 महिनापछि पनि गर्दा हुने प्रतिनिधि सभाको चुनाव आउँदो वैशाखमा गरी तत्काल नगरी नहुने स्थानीय चुनावलाई अनिश्चयमा धकेल्ने प्रस्ताव गरे। त्यो नहुँदाको अवस्थाका लागि तिनै तहको चुनाव एकसाथ हुने गरी अर्को वर्षको फागुनसम्मको भाका राखेर गठबन्धनमा छलफल हुन थालेको छ। यति मात्र होइन, कहिले संविधानका धारा त कहिले ऐनका दफामा समस्या देखाएर निर्वाचनको साइड निकाल्न कठिन भएको तर्क सत्ताधारीले गरिरहेका छन्। उनीहरू कानुन संशोधन गरेर फुर्सदमा सुविधाजनक साइड निकाल्न तयार छन्, तर स्थानीय तहका बहालवाला जनप्रतिनिधिको 5 वर्ष नपुग्दै नयाँ प्रतिनिधि आउन दिने पक्षमा कति पनि हतार छैनन्। संविधान बमोजिम हामीले स्थानीय तह भनेपछि 753 वटा स्थानीय तह भन्ने बुझ्नुपर्छ। 753 स्थानीय तहमा तत्कालीन अवस्थामा 5 वर्ष अगाडि कुन परिस्थितिले गर्दा 3 चरणमा गरियो, अब त्यही परिस्थिति त ठ्याक्कै होइन नि त। त्यसकारण त्यही परिस्थिति हो, त्यसैले त्यही बमोजिम गरिरहनु पर्छ भन्ने होइन। स्थानीय तहको निर्वाचन 5 वर्ष पुगेपछि त्यो भित्र 6 महिनाभित्र भनेपछि कसैलाई 3 महिना मात्र पर्ला, जस्तै 3 चरणमा भएको थियो, कसैलाई 6 महिनाभित्र पनि पर्न सक्छ। निर्वाचन आयोगले आउँदो जेठ 5 गते स्थानीय तहका पदाधिकारीको कार्यकाल सकिने भन्दै त्यस अगावै नयाँ निर्वाचित प्रतिनिधि आइसक्ने व्यवस्थाका लागि सरकार र दलको ध्यानाकर्षण गराउँदै आएको छ। पुस 9 गते प्रधानमन्त्रीलाई भेटेरै र 30 गते सर्वदलीय बैठक गरी आउँदो वैशाखभित्र चुनाव नहुँदाका जोखिमबारे समेत सचेत गराएको थियो। वैशाखभित्र चुनाव नभए स्थानीय तह जनप्रतिनिधि विहीन हुने आयोगले प्रश्न पारिसकेको छ। चुनावबारे आधिकारिक परामर्श दिने संवैधानिक निकाय पनि निर्वाचन आयोग नै हो। तर निर्वाचन आयोगको परामर्शलाई समेत अर्थहीन तुल्याउँदै सत्ता पक्ष कहिले आन्तरिक बैठक त कहिले कानुनविदसँग परामर्शका नाममा समय खर्च गरिरहेको छ। लामो छलफलपछि कानुनविदहरूको सुझाव आएको छ। म त्यसलाई यहाँहरूको अगाडि राख्न चाहन्छु। स्थानीय तहको निर्वाचन ऐन 2073 को दफा 3 र संविधानको धारा 225 बाजिएको देखिएकोले संविधानको धारा 1 अनुसार यस संविधानसँग बाजिएको कानुन बाजिएकोहरूसम्म अमान्य हुनेछ भन्ने व्यवस्था भएकोले सो अनुसार कानुन संशोधन गर्ने सुझाव प्राप्त भएको छ। देश सङ्घीय संरचनामा गएपछि जनताको दैनिकीसँग प्रत्यक्ष जोडिएका अधिकांश काम स्थानीय जनप्रतिनिधिको सिफारिस वा सहमतिमा गर्नुपर्ने संवैधानिक बाध्यता छ। तर राजनीतिक खिचातानीका कारण स्थानीय तहको निर्वाचन अनिश्चय हुनुले दलहरू जनताका दैनिकीप्रति मात्र होइन, शासन प्रणालीमा समेत कति जिम्मेवार छैनन् भन्ने प्रश्न पारेको छ। क्यामेरामा सबिन महर्जनका साथ अङ्गराज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ। 5 वर्षमा आवधिक निर्वाचन हुने स्पष्ट हुँदाहुँदै कुन निर्वाचन कहिले गर्ने भन्ने अहिलेको विवाद कति उचित हो? अस्पष्टता संविधान र कानुनमा हो कि नेताहरूको नियतमा? कतै सल्लाह र परामर्श गर्दा गर्दै वैशाखको निर्वाचन टर्ने त होइन? यी प्रश्नको जवाफ ग्यालेक्सी राजनीतिक संवाददाता सृजना घिमिरेले अधिवक्ता सुनिल पोखरेलसँग खोजेकी छन्। यो बहस मलाई लाग्छ दुर्भाग्यपूर्ण हो। हेर्नुहोस्, स्थानीय तहका अध्यक्ष, उपाध्यक्ष र वडाध्यक्षको पदावधि किटान गरेर उसले 5 वर्ष भन्यो। र त्यो 5 वर्ष उसले भन्नुका पछाडिको कारण चाहिँ के थियो भन्दाखेरि भने विगतमा स्थानीय तहको निर्वाचन नगरेर लामो समय स्थानीय निकाय खाली राखेका कारणले संविधानले नै किटान गर्यो। फरक धारालाई जोडेर
आज गर्ने कि भोलि गर्ने खालको दुविधा देखिएको छ। मलाई लाग्छ त्यो दुविधामा पर्नु हुँदैन। धारा 216 र 215मा जे व्यवस्था छ त्यही अनुसार 5 वर्षभित्रमा गर्नुपर्छ। त्यसो भए अस्पष्टता ऐन वा संविधानमा होइन, यी दल र नेताहरूको नियतमा नै हो। प्रष्ट रूपमा त्यही देखिन्छ। ऐन किन छैन, के अरे ऐनमा किन गडबड छैन भने उसले स्थानीय तहको कार्य पदाधिकारीको निरन्तरताको कुरा गर्यो। त्यसले गर्दाखेरि 5 वर्ष संविधानले तोकेको हुनाले त्यसको सिद्धिनुभन्दा 2 महिना अगाडि निर्वाचन गर भनेर ऐनको व्यवस्था गर्यो। त्यो गाउँसभा र नगरसभाको गठनको व्यवस्था चाहिँ स्थानीय तहको कार्यकारीको निर्वाचनसँग ल्याएर जुन जोड्ने काम भएको छ त्यसले दुविधा सिर्जना गरायो। त्यसले गर्दाखेरि संविधान र कानुन चाहिँ मलाई लाग्छ दुविधाजनक छैन, यो प्रश्न छ। यहाँले अलिकति स्थानीय कार्यपालिका र व्यवस्थापिकाको कुरा जोड्न खोज्नुभयो। अलिक बुझ्ने भाषामा भनिदिनु पर्यो, यो संविधानको धारा 215, 16 र 225 को भिन्नता चाहिँ कसरी छ? हाम्रा नेताहरूले त्यो भिन्नता नबुझेका हुन्? एकदमै बुझिने भाषामा कस्तो भने हामी माथिल्लो तहको सरकारको गठनको कुरालाई बुझिरहेको छौँ। माथिल्लो तहको सरकार के हुन्छ भने पहिले प्रतिनिधि सभाको निर्वाचन हुन्छ, अनि प्रतिनिधि सभाबाट प्रधानमन्त्री र मन्त्री छानिन्छ। तल के हुन्छ भन्दाखेरि भने पहिले त्यहाँको गाउँपालिकाको अध्यक्ष र नगर प्रमुख छानिन्छ, अनि तिनीहरू चाहिँ के हुन्छन् भन्दाखेरि गाउँसभा र नगरसभाको पदेन सदस्य हुन्छन्। गाउँपालिका र नगरपालिकाको प्रमुख र उपप्रमुखहरूको पदावधि नै किटान गर्यो। त्यसले गर्दाखेरि तिनको पदावधि सिद्धिन्छ। त्यसपछि गएर 225मा त त्यो उनीहरू पदेन रूपमा के अरे पहिले उनीहरू निर्वाचित हुन्छन्, अनि पदेन रूपमा त्यो सभाको गठन गर्ने जुन प्रक्रिया छ त्यो 6 महिनाभित्र तिमीले गर भनेको हो। र त्यो गठनको प्रक्रिया भनेको पनि के हुन्छ भने गाउँसभा नगरसभाको बैठक बसेको मितिले पहिलो दिनबाट सुरु हुन्छ। त्यसले गर्दाखेरि त्यो पदेन रूपमा गठन हुने जुन व्यवस्था छ त्यसलाई जोडेर कहाँ हेरिरहेछ भन्दाखेरि भने कार्यकारीको निर्वाचनसँग पदावधिसँग जोडेर हेर्ने कुराले गर्दाखेरि मलाई लाग्छ अहिले दुविधा आएको। त्यो दुविधामा पर्नुपर्ने आवश्यकता देख्दिनँ मैले। सत्तारूढ गठबन्धनले ऐन संशोधनको लागि भनेर कानुनविदहरूसँग परामर्श पनि गरिरहेको छ। सोही अनुसार उनले कानुन पनि संशोधन गर्ने मनस्थिति बनाएको देखिन्छ। के भन्नुहुन्छ अहिलेकै अवस्थामा ऐन संशोधन गरेर निर्वाचन पर धकेल्ने, एक प्रकारले त फागुनमा 3 तहको निर्वाचन गर्ने भनेर लगभग सहमति भइसकेको भनेर पनि अनौपचारिक कुराहरू बाहिर आइरहेका छन्। के यो संविधान सम्मत हुन्छ त? कानुन मात्र संशोधन गरेर पुग्दैन। तपाईले संविधानको धारा 215 र 216 को 6 संशोधन गर्नुपर्छ, किनभने संविधानले डेट किटान गर्यो। होइन, हामी यो पिरियडमा चाहिँ 5-6 महिना चाहिँ स्थानीय तहमा अध्यक्ष उपाध्यक्षको पद खाली राखेर जान्छौँ भन्ने मान्यता माथिल्लो सरकारले राख्छ भन्ने त भन्नु केही पनि छैन। तर हामीले संघीयतामा गइसकेपछि संघीय सरकारले एउटा तल्लो तहको सरकारको जानाजान रूपमा खाली गराउने अथवा निर्वाचन आयोगले जानाजान रूपमा त्यो खाली गराउने कुरा चाहिँ संविधान सम्मत हुँदैन। जहाँसम्म 3 तहको निर्वाचन एकैचोटि गर्ने जुन कुरा छ, मलाई लाग्छ यो निर्वाचन नगर्ने परिपञ्चको रूपमा आएको प्रस्ताव हो। म किन भनिरहेको छु भन्दाखेरि भने 3 तहको निर्वाचन गर्नको लागि माथिल्लो सभा प्रतिनिधि सभा विघटन हुनु पर्यो। त्यति मात्रै भएर भएन, प्रत्येक 7 वटा प्रदेशमा प्रदेश सभाहरू छन्, त्यो प्रदेश सभाहरू विघटन हुनुपर्छ। 3 तहको निर्वाचन एकैचोटि गरियो भने त्यो अलिकति मितव्ययी हुन्छ कि आर्थिक रूपमा कम भार पर्छ कि भन्न खोजेको हो। मलाई लाग्छ यो जस्टिफिकेसन हुँदैन। यसले के गर्छ अन्ततः भन्दाखेरि भने निर्वाचन नगर्नेतिर जान्छ। अन्ततः यो व्यवस्था र यो संविधान नै माथि नै चुनौती आउन सक्ने देख्छु मैले त। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संवैधानिक व्यवस्थाको भ्रमपूर्ण व्याख्या गरेर सत्ता गठबन्धनले स्थानीय तहको निर्वाचन पर धकेल्ने प्रपञ्च रचेको आरोप लगाएको छ। राजनीतिक अन्यल र अस्थिरता सिर्जना गर्न गठबन्धन सरकारले नयाँ विवाद सिर्जना गरेको पनि एमालेको ठहर छ। कांग्रेस सभापति शेरबहादुर देउबा नेतृत्वको सरकारले गएका 6 महिनामा गर्नै पर्ने काममा ध्यानै नदिई मुलुकलाई राजनीतिक, आर्थिक र भू राजनीतिक दृष्टिले थप सङ्कट र विचलनतर्फ उन्मुख गराएको एमालेको निष्कर्ष छ। देउबा सरकारका 6 महिनामा प्रतिपक्षी दृष्टि, चुनावमा प्रपञ्च, प्रतिनिधि सभाको निर्वाचन वैशाखमा गर्ने प्रस्ताव एउटा तुरुप मात्र भनेको छ नेकपा एमाले। आइतबार एमाले अध्यक्ष केपी शर्मा ओलीले जारी गरेको प्रेस वक्तव्यमा स्थानीय चुनाव पर धकेल्ने प्रपञ्च भनिएको छ र यसले राजनीतिक अन्यल सृजना गर्ने खेल पनि उल्लेख गरिएको छ। संविधानमा स्थानीय तहको निर्वाचनलाई लिएर धेरै व्यवस्थाहरू छन्, तर
अहिले सरकार र गठबन्धनका दलका नेताहरूले संविधानमा भएका ती व्यवस्थाको आफ्नै तरिकाले व्याख्या गरिरहेका छन्, जसलाई नेकपा एमालेका अध्यक्ष ओलीले भ्रमपूर्ण व्याख्या भनेका छन् र यसले लोकतन्त्रको मर्ममाथि नै प्रहार गरेको उल्लेख गरेका छन्। महामारी नियन्त्रणमा गैर जिम्मेवार, 24 लाख खोप हराएको भनेर सरकारी अधिकारीहरूले नै दिएको अभिव्यक्तिलाई पनि एमालेले प्रतिप्रश्न गरेको छ र त्यो खोप खै भनेर उसले प्रश्न मात्र गरेको छैन, कसले लुकायो वा बेच्यो भनेर पनि जवाफ मागेको छ। खोप कार्ड अनिवार्य गरिएको विषयलाई पनि नेकपा एमालेले हास्यास्पद र विभेदकारी भनेको छ। ललिता निवासमा चलखेल, ललिता निवासको अनुसन्धान प्रतिवेदन फिर्ता पठाइनुलाई पनि नेकपा एमालेले खतरनाक प्रपञ्च भनेको छ। सरकारी सम्पत्ति हिनामिनामा संलग्नहरूलाई उन्मुक्ति दिने खेलका रूपमा पनि नेकपा एमालेले अनुसन्धान प्रतिवेदन फिर्ता पठाइनुलाई लिएको छ। मन्त्री यादवलाई बर्खास्त गर, दण्डहीनतालाई संस्थागत गर्न सरकार र गठबन्धन सक्रिय रहेको बुझाइ नेकपा एमालेको छ र यसलाई उसले पछिल्लो समय एक मन्त्रीले दिएको अभिव्यक्तिलाई पनि जोडेर हेरेको छ। गौर हत्याकाण्ड दोहोर्याउने धम्की आपत्तिजनक, आपराधिक र बर्बर रहेको उसको बुझाइ छ। यस्तो अभिव्यक्ति दिने भौतिक पूर्वाधार मन्त्री रेणुकुमारी यादवलाई अहिलेसम्म बर्खास्त नगरिनुलाई एमाले अध्यक्ष ओलीले आपत्तिजनक भनेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले पर्यटन मन्त्री प्रेम आलेको अग्रसरतामा पनि दुर्नियत देखेका छन्। राजनीतिक एवी साध्न र शुभ लाभका लागि ब्ल्याकमेल गरिएको उनको आरोप छ। उद्यमी व्यवसायीलाई तर्साउने, बार्गेनिङ गर्ने र मुख्य मुद्दालाई ओझेल पार्ने काम भइरहेको ओलीको आरोप छ। राज्य संरचनामा असन्तुलन, सभामुखको भूमिकाले संसद अवरुद्ध भइरहेको एमालेको बुझाइ छ। पछिल्लो समय सत्ता गठबन्धन र सरकार स्वयंले पनि एमालेका कारण संसद निरन्तर अवरोध भइरहेको भन्दै त्यो अवरोध खुलाउन भनिरहेका छन्। तर एमालेले भने आफ्ना कारणले नभई सभामुखको कारणले संसद अवरुद्ध भइरहेको दावी गरेको छ। सत्ता पक्षको गलत मनसायले व्यवस्थापिका अकर्मणीय बनेको उसको बुझाइ छ। अदालतको आन्दोलनमा पनि उसले निहित स्वार्थ देखेको छ। एमसीसी भारत र चीन सम्बन्धका बारेमा पनि एमाले अध्यक्ष ओलीले आफ्नो प्रेस वक्तव्यमा धेरै कुरा बोलेका छन्। एमसीसीमा सत्ता गठबन्धनकै दोहोरो भूमिका देखिएको ओलीको बुझाइ छ। विकास परियोजनालाई भू राजनीतिक द्वन्द्वको विषय बनाइएको ओलीको बुझाइ रहँदा आफ्नै सरकार हुँदा गरिएको हस्ताक्षरको 5 वर्षपछि कार्यदल बनाइनुलाई पनि ओलीले हास्यास्पद भनेका छन्। महाकालीमा बेपत्ता जयसिंह धामीको विषयमा पनि सरकारले खासै चासो नदिएकोमा एमाले अध्यक्ष ओलीले आपत्ति जनाएका छन्। चीनसँगको सीमा मामिलामा असंवेदनशील रहेको पनि ओलीको बुझाइ छ। सरकारले निम्त्यायो आर्थिक सङ्कट, एमाले अध्यक्ष ओलीले सरकारले आर्थिक सङ्कट निम्त्याएको आरोप लगाएका छन्। अर्थतन्त्रको सबै सूचकले गम्भीर अनिष्टको सङ्केत दिएको र देखाइरहेको ओलीको बुझाइ छ। विकासको गति ठप्प छन्, रेमिटेन्स घट्दा अनधिकृत र हुन्डी कारोबार वृद्धि भएको ओलीको बुझाइ छ। यति मात्र होइन, सुन तस्करी वृद्धि, सुपारी, मरिच, केराउ, छोकडा आयात पनि शङ्कास्पद भइरहेको ओलीको बुझाइ छ। प्रतिस्थापन विधेयकमा पोलिसी सेटिङ र राजस्व अपचलन भएको पनि ओलीको आरोप छ। यसबाहेक गठबन्धन टिकाउन सङ्घमा अनावश्यक संरचना निर्माण गरिएको ओलीको आरोप छ। प्रदेशका मन्त्रालय अन्धाधुन्द तोडफोड गरिएकोमा पनि एमाले अध्यक्ष ओलीले प्रेस वक्तव्य मार्फत गम्भीर आपत्ति जनाएका छन्।